दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। भूकम्पको पराकम्पन महसुस हुने क्रम जारी छ। यद्यपि भूकम्प मापन केन्द्रले विगतको भन्दा पराकम्पनको दर भने केही घटिरहेको जनाएको छ र तपाईँ हामीले पनि यो महसुस गरिरहेका छौँ। तर मानिसहरूमा त्रास चाहिँ यथावत छ। अझै पनि सडकमा पालमा बसिरहेका मानिसहरू घर जान सकिरहेका छैनन् भने अन्य मानिसहरूमा पनि फेरि भूकम्प आएर क्षति पुर्याउँछ कि भन्ने किसिमको डर त्रास हुँदैछ। खास गरी यो पछिल्लो समय नेपालमा आएको यो भूकम्प कस्तो प्रकारको भूकम्प हो, अब यसले पुर्याएको क्षतिको अवस्था के छ र अब हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्, त्यसमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग भूगर्भविद डाक्टर बसन्त अधिकारी हुनुहुन्छ। उहाँ पुल्चोक क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानका उपप्राध्यापक समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब वैशाख 12 यता आएका जति पनि भूकम्पहरू छन्, केही ठुला महसुस भए, केही चाहिँ पराकम्पन नाम दिएको छ, पराकम्पन भन्ने गरेको छ, यद्यपि ती पनि भुइँचालो नै हुन् होइन, तिनीहरूलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ? वैशाख 12 गते गइसकेको ठुलो भूकम्पपछि हामीले अब त्यसपछि चाहिने पराकम्पनहरू एफ्टर सकहरू आउँछन् भनेर हामीले एनालाइसिस गरियो र हाम्रो इन्टरप्रिटेसन पनि त्यही अनुसार रह्यो र फेरि वैशाख 29 गते अर्को ठुलो भूकम्प गयो र अहिलेसम्म गएका जति पनि भूकम्पहरू र त्यसका कम्पनहरू एउटै ब्लकमा कन्सन्ट्रेटेड भएको हुनाले हामीले चाहिँ नै वैशाख 29 गतेको भूकम्पलाई पनि पराकम्पनको रूपमा लिएका छौँ। यद्यपि हामीले एक्सपेक्ट गरेको भन्दा अलिकति ठुलो आयो, तर संसारको इतिहास, भूकम्पको इतिहास हेर्नुहुन्छ भने मेजर सक गइसकेपछि, ठुलो भूकम्प गइसकेपछि त्यसको पराकम्पन एक रेक्टर स्केल कमसम्म आउने पहिला पनि आएका छन्। त्यसकारण चाहिँ नि हामीले त्यो लेभलसम्म अलिकति एक्सपेक्टेसन गर्न सकिने अवस्था थियो। तैपनि त्यो पराकम्पनहरूको जुन इनर्जी चाहिँ कम हुँदै गएको हुनाले हामी आउँदैन भन्ने अवस्थामा थियौँ, तर 29 गतेको भूकम्पले हामीलाई अलिकति झकझकाइदिएको अवस्था चाहिँ पक्कै पनि हो। यो भुइँचालोको कारण चाहिँ के थियो? भुइँचालोको कारण नेपाल हिमालय पर्वत श्रृङ्खला जब बन्यो त्यो बेलामा हाम्रो इन्डियन प्लेट र टिबेटन प्लेटहरूको बिचमा कोलिजन भइसकेपछि त्यो कोलिजनको कारणले गर्दाखेरि जस्तै अस्ट्रेलियन प्लेट र इन्डियन प्लेटको बिचमा एक आपसमा दुईतिर फाटिरहेका छन् र प्रत्येक वर्ष 5 सेन्टिमिटरको दरले फाटिरहेका छन् र त्यो हिमालयमा आएर ठोकिँदाखेरि बिचमा केही इनर्जी कन्जर्भ भएर हिमालयमा आएर ठोकिँदाखेरि 2 सेन्टिमिटर प्रतिवर्षको दरले भित्र छिरिरहेको छ। त्यो 2 सेन्टिमिटरको दरले छिरिरहेपछि जब इन्डियन प्लेट छिरिरहेको छ, हजुर, इन्डियन प्लेट चाहिँ टिबेटन प्लेटभित्र छिरिरहेछ, त्यो छिरिँदाखेरि अब सरासर छिर्यो भने त केही पनि फरक पर्दैन, तर कस्तो छ भने हाम्रो इन्डियन प्लेट एउटै प्लानर छैन, त्यसकारण चाहिँ भित्र नछिर्ने अवस्था रकमा चाहिँ इनर्जी छिर्न नसकेपछि इनर्जी स्टोर हुन्छ, जब त्यो चट्टानले इनर्जी लिन सक्दैन अथवा थाम्न सक्दैन त्यो चाहिँ ढक्क सर्छ, त्यो ढक्क सर्ने बेलामा त्यो भाइब्रेसन क्रिएट हुन्छ अथवा इनर्जी रिलिज हुन्छ, त्यो इनर्जी सस्मिक वेभको रूपमा अर्थभरि ट्राभल गर्छ र त्यसलाई नै हामीले भूकम्प भन्छौँ। ल ठिक छ, यदि त्यो प्रकारको भूकम्प गएको हो भने हामी कहाँ त पटक पटक पो गइरहेछ होइन? अब ठिक छ, पहिलो पटक तपाईँले भने यस्तै कोलिजन भयो, भित्र छिर्यो, छिरेको बेलामा हामीले वैशाख 12 गते त्यो कम्पन महसुस गऱ्यौँ, त्यसपछि केही ठुला झड्काहरू पनि आए, तर लगातारका जो हामी पराकम्पन नाम दिइरहेका छौँ, तपाईँहरू आफ्टरसक भन्नुहुन्छ होइन, त्यो चाहिँ पटक पटक किन नि के भइरहेछ त्यो प्लेटहरूमा? अब यसमा यो भूकम्प बुझ्दाखेरि भूकम्पको एउटा बेसिक थ्योरी छ जसलाई हामी इलास्टिक रिबाउन्ड थ्योरी भन्छौँ। इलास्टिक रिबाउन्ड थ्योरी, कुनै चिजलाई यसरी तानेर छोडिदिनु भयो भने यसरी यसरी हल्लेर आफ्नो ठाउँमा एडजस्ट हुन खोज्छ, त्यसलाई हामीले इलास्टिक रिबाउन्ड थ्योरी भन्छौँ। त्यस्तै प्लेटहरू तल गइसकेपछि आपसमा अलिअलि हलचल भइरहेको हुन्छ र त्यो दुईवटा प्लेट्सहरू एडजस्ट भइरहेछन् अहिले र त्यो एडजस्ट भइरहेको बेलामा पनि फेरि त्यो इनर्जी रिलिज भइरहेको हुन्छ, त्यसले कम्पन पैदा गर्छ, त्यसले गर्दा लगातार हामीले साना ठुना ठुला पराकम्पनहरू चाहिँ अनुभव गरिरहेको हो र अहिलेसम्म पनि र अझै पनि पराकम्पनहरू आउने अवस्था छ। कहिलेसम्म जान सक्छ भूकम्पीय विज्ञानले अहिलेसम्म कहिलेसम्म जान सक्छ भनेर भन्न सक्दैन, किनभने हामीसँग त्यस्तो टेक्नोलोजी अहिलेसम्म डेभलप होइन। निश्चित, अब त्यो प्लेटहरू चाहिँ अब एडजस्टतर्फ लागे भन्ने हुन्छ नि त, हाम्रो फ्रिक्वेन्सी हेरेर, तपाईँको पराकम्पनहरूको फ्रिक्वेन्सी हेरेर, जस्तै दर घट्दै घट्दै गएको छ होइन, अब यो समयसम्म आएर पराकम्पनहरू पनि सकिन्छन्, अब चाहिँ ठिकठाक भयो भन्ने एउटा जनरल कुरा त हुन्छ नि। त्यो हामीले अहिलेसम्म पराकम्पनहरूको इनर्जी कम हुँदै गएको, रिक्टर स्केल कम हुँदै गएको हुनाले चाहिँ अब प्लेट्सहरू एडजस्ट भइरहेछन् भन्ने हामीले
एउटा चाहिँ एनालाइसिस गरेको हो तर हजुरले भने जस्तो ठ्याक्कै जस्तै तिन दिन चार दिन अथवा एक हप्तामा सकिन्छ भनेर भूकम्पीय विज्ञानले भन्न सक्दैन जस्तै तपाईँले इटलीको इक्जाम्पल दिउँ तिन महिनासम्म चाहिँ नै बाहिर मान्छेहरू बसेर सरकारले चाहिँ अब ठिक छ भूकम्प विदहरूसँग सल्लाह गरेर अब चाहिँ ठुल्ठुलो भूकम्प आउँदैन भनेर घर पठायो घर पठाएको एक हप्तापछि ठुलो भूकम्प आएर फेरि 300-400 मान्छेहरू मरे र यो चाहिँ भूकम्पको पराकम्पन लगातार 10 दिनसम्म 1 वर्षसम्म अथवा डिकेटसम्म पनि आउन सक्ने अवस्था देखिन्छ त्यस कारण चाहिँ नि यति नै जस्तै 24 घन्टा 72 घन्टा कतिसम्म चाहिँ नि भूकम्पहरू चाहिँ नि अब पराकम्पहरू एकदम धेरै आउँछन् भनेर चाहिँ जनमानसमा अथवा केही हिसाबले एउटा बुझिएको छ त्यो के हो भन्दाखेरि वास्तवमा जतिखेर प्लेट मुभमेन्ट हुन्छ सुरु सुरुमा चाहिँ एडजस्ट हुने बेलामा त्यो छिटो मुभमेन्ट अथवा त्यसमा चाहिने कम्पनहरू छिटो पैदा हुने भए हुनाले सेस्मिकल्ली एक्टिभ भनेर हामीले त्यो टाइमलाई भनिएको हो यद्यपि पराकम्पन कहिलेसम्म आउन सक्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ एउटा कुरा यसको त ग्यारेन्टी हुन्छ होला नि जस्तो सुरुको मेजर सक गयो होइन ठुलो शक्ति निस्क्यो ठुलो भुइँचालो गयो अब त्यसको टुट्ने क्रम ठुलोमा भयो अब त्यसपछि सानो हुने हो त्यो साना कम्पनहरू पराकम्पन हुने भयो अब त्यो सानो सानो हुँदै गइरहेको बेलामा एक्कासी ठुलो चाहिँ कसरी हुन्छ भनेदेखि किनभने हामीलाई पनि भूकम्प मापन केन्द्र लगायत भूकम्पविदहरूले भनेको कुरा के भने 72 घन्टासम्म कुर्न लगाए वैशाख 12 गतेपछि होइन 72 घन्टासम्म अलिकति तपाईँहरू सतर्क भएर बस्नुहोस् भन्यो 72 घन्टा के मानिसहरू 80 घन्टा 90 घन्टा पनि बाहिर बसे अब त्यसपछिलाई सुरक्षित छ भन्ने हिसाबमा भित्र गइसकेपछि त्यो बेलामा साना साना कम्पनहरू महसुस भएकै थिए अब साना साना कम्पनहरू भएको बेलामा 81 ठुलो कम्पन फेरि आयो होइन भनेपछि यहाँनिर त फेरि समस्या उत्पन्न भयो एकदम सही कुरा उठाउनु भयो जुन हामीले पछिल्लोचोटि एफ्टर सक हामीले अनुभव गऱ्यौँ यो नेपालको भूकम्पीय क्षेत्रमा काम गर्ने मान्छेहरू मात्रै होइन संसारभरि काम गर्नेहरू जो हिमालयका चाहिँ नै एकदमै एक्सपिरियन्स सेस्मोटेक्टोनिक्सका रिसर्चरहरू भन्छौँ हाम्रो चाहिँ 3-4 जना एकदमै बढी काम गरेका साथीहरू हुनुहुन्छ उहाँहरू समेत यो पछिल्लो चाहिँ एफ्टर सकमा चाहिँ उहाँहरू पनि कन्फ्युजन हुनुभयो किन यस्तो आयो त किन यस्तो भयो त हामीले अहिलेसम्मको भूकम्पलाई बुझ्दाखेरि हिमालयमा बुझिरहेको भूकम्पलाई बुझ्दाखेरि त्यो हामीले जुन एन्टिपिटेसन गरेका थियौँ अथवा सानसानो आउँदै जान्छ भने एक्कासी किन ठुलो आयो भनेर नेपाल मात्रै होइन विदेशका साइन्टिस्टहरू पनि यसमा अलि अचम्मित भएर यसमा लागिरहेछन् युएसजिएस अहिले पनि मोडलिङमा लागिरहेछ र हामी पनि त्यसमा काम गरिरहेछौँ सायद अब यसको चाहिँ विस्तृत अध्ययन गर्न बाँकी नै छ त्यस कारण चाहिँ हिमालयको सेस्मोटेक्टोनिक्सलाई अझै पनि गहन रूपमा अध्ययन गर्नुपर्ने यो भूकम्पले हामीलाई पाठ सिकाएको छ जस्तो अब त्यो इन्डियन प्लेट टिबेटियन प्लेटभित्र छिर्ने क्रम सँगसँगैको यो भूकम्प हो कि यो जनमानसलाई चाहिँ यसो आश्वस्त पार्नको निम्ति केही होइन यो पनि एउटा आफ्टर सक हो भनेर त्यतिकै भनिदिया हो यसको अध्ययन भएको छैन यो रहस्यमै छ भने निस्कर्ष किन पहिले दिए त होइन यस्तो छ यो भूकम्प निस्केको चाहिँ नै इन्डियन प्लेट र टिबेटियन प्लेटको कोलिजनबाटै हो तर ठुलो आफ्टर सक कसरी आयो भन्ने कुरो मात्रै हामीले अहिले अध्ययनको विषय गरेर आऊ भूकम्पीय हिसाबले नेपाल उच्च जोखिममा हो पहिलेदेखि नै हामीलाई थाहा थियो र हिजो ठुलो भूकम्प आउने हामीले पनि प्रेडिक्सन गरेकै हो र तर ठुलो भूकम्प आइसकेपछि एफ्टर सकहरू कम हुँदै जानुपर्नेमा 81 फेरि किन ठुलो भूकम्प आइदियो अथवा फेरि अर्को एफ्टर सक किन स्ट्रङ आइदियो भनेर एनालाइसिस गर्न चाहिँ अहिले हामीले खोजिरहेछौँ त्यही त यहाँ सबैले भन्ने गर्थे अब यसरी प्लेटहरू जाँदा त्यहाँ शक्ति सञ्चय हुन्छ अनि त्यसपछि त्यो कोलिजन भएपछि शक्ति क्षीण हुन्छ ठुलो भुइँचालो जाँदैन होइन अहिले पनि यही भन्ने गरिएको छ किनभने 2-3 ठुला भुइँचालाहरू गइसके त्यसपछि ससाना कम्पनहरू पनि महसुस भइरहेछन् अब त्यहाँ भएको जति शक्ति सञ्चय भएको थियो त्यो शक्ति क्षीण भइसक्यो अब जाँदैन भन्ने जनमानसको बुझाइ पनि भइसकेको थियो भनेपछि अझै ठुलो जाने स्थिति त फेरि देखियो नि त्यो हिस्ट्रीलाई हेर्दा त्यो हिस्ट्रीलाई हेर्दा चाहिँ नि अब त्यसलाई नकार्न चाहिँ मिलेन त्यो हिसाबले नकार्न चाहिँ मिलेन तर के छ त भन्दाखेरि जुन हिसाबले अब एउटा कुरो के हो भने हाम्रो हिमालयमा कति इनर्जी स्टोर भएको छ भनेर हामीले क्यालकुलेसन गर्न सकिरहेको छैनौँ अहिलेसम्म त्यस कारण चाहिँ जुन हामीले सुरुमा गएको भूकम्प र त्यसपछि गएको एफ्टर सकमा कति एमाउन्ट अफ इनर्जी रिलिज भयो र अझै पनि कति हामीसँग इनर्जी स्टोर छ भन्ने कुरा हामीलाई एक्ज्याक्टली क्यालकुलेसन हामीसँग एक्ज्याक्टली छैन त्यस कारण चाहिँ नि तर सानसानो भूकम्पहरू आइसकेपछि आउँदाखेरि त्यो ठुला भूकम्पहरू आउँदैनन् अथवा नआउने सम्भावना बढी हुन्छ भनेर भूकम्पीय विज्ञानले अहिलेसम्म भनिरहेको भनेपछि त्यहाँ सञ्चय भएको शक्ति जति हो त्यो चाहिँ सकिसक्यो भन्ने छैन अहिले त्यसरी भन्न मिल्दैन अझै पनि इनर्जी स्टोर त्यहाँ भएको हुनसक्छ किनभने हामीसँग त अझै पनि सानसानो पराकम्पन छन् नि त त्यो पराकम्पन त इनर्जीले गर्दा इनर्जी जब रिलिज हुन्छ तब आउने हो त्यस कारण पराकम्पन बन्द भयो भने
हामीले के बुझ्ने अब हामी सुरक्षित छौँ भन्ने बुझ्ने कि फेरि इनर्जी स्टोर हुन थाल्यो फेरि डेन्जर भयो भन्ने बुझ्ने यो ब्लकमा जो हामीले गोर्खाको बरपाकदेखि कोदारी सिन्धुपाल्चोकको एरियामा जुन हामीले अहिले इपिसेन्टर भएर हाम्रो अर्थक्वेकहरू भए यो ब्लकमा अब हामी पराकम्पनहरू आएनन् भने चाहिँ तत्काललाई हामीले चाहिँ नि के अरे त्यति ठुलो भूकम्प नआउन सक्ने सम्भावना मात्रै हो सम्भावनालाई मात्रै हो किनभने अब हामीले यो भूकम्प जान्छ यतिमा जान्छ अथवा ठुलो जान्छ पराकम्पनहरू जारी रह्यो भने जारी रह्यो भने एउटा सानसानो पराकम्पनहरू जारी रहनु त हामीलाई राम्रो कुरा हो किनभने इनर्जी रिलिज हुँदै जान्छ र बिस्तारै प्लेटहरू एडजस्ट हुन्छ पराकम्पन जारी रहनु पनि राम्रै कुरा भयो राम्रै कुरा भयो पराकम्पन यदि रोकियो भने पनि त्यो पनि राम्रै भयो पराकम्पन सानोमा जस्तै चार रेक्टर स्केल त हामीले खासै अनुभव गर्दैनौँ नि त त्यसले डिस्ट्रक्सन पनि गर्दैन खासै तर ठुलो पराकम्पन गयो भने चाहिँ त्यसलाई हामीलाई अप्ठ्यारो हुने हो तर पराकम्पन रोकिएपछि के भने अब यो ब्लकमा चाहिँ नै प्लेट्सहरू एडजस्ट भए भनेर हामीले चाहिँ नि भूकम्पीय विज्ञानले त्यसलाई त्यसरी व्याख्या गरेको छ अब यहाँनिर हामीले पराकम्पन 4.5, 4.2 असर गर्दैन भन्यौँ अब त्यसो पनि के लाग्दो रहेछ भने त्यसको एपिसेन्टर कहाँ पऱ्यो भन्ने कुराले होइन यही बिचमा पराकम्पनहरूको क्रममा काभ्रे सेन्टर परेर 3.9 एउटा गएको थियो काठमाडौँ नराम्रोसँग हल्लिएको थियो होइन त्यो त स्केलका हिसाबमा 3.9 देखिए पनि काठमाडौँको हल्लाइ त बेजोडकै थियो त यसमा चाहिँ अब अलिकति भित्र छिर्नुपर्ने हुन्छ यो बुझ्नलाई जस्तै भूकम्पमा हामीले दुईवटा कुरा बुझ्नु पऱ्यो एउटा सर्फेसबाट कति तलबाट इनर्जी स्टोर के अरे इनर्जी निस्केको छ त्यसलाई हामीले चाहिँ फोकस अथवा हाइपोसेन्टर भन्छौँ र अर्को चाहिँ त्यो माथि केन्द्रबिन्दु जुन सर्फेसमा माथि ठ्याक्कै माथि हुन्छ त्यसलाई हामीले केन्द्रबिन्दु भन्छौँ अथवा इपिसेन्टर त्यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो भूकम्पमा जस्तै हजुरले भने जस्तो 3.9 काठमाडौँ हल्ला किनभने काठमाडौँको नजिक केन्द्रबिन्दु थियो होइन जस्तै अहिले हामीले गएका भूकम्पहरू हेर्ने हो भने 10 किलोमिटरदेखि 15 किलोमिटर तलसम्मको बाट इनर्जी रिलिज भएको छ 10 किलोमिटरमा कहिले 15 किलोमिटरमा हाइपर सेन्टर बनेको छ यदि हामीसँग स्यालो अर्थक्वेक हुँदो हो त होइन जमिनबाट कम स्यालोमा अथवा जमिनबाट कम तल देख्नु भइदिएको भए झन् बढी असर हुन्थ्यो त्यो एउटा इनर्जी रिलिजको कुरा भयो अर्को कुरा के छ भने हामी कहाँ बसिरहेछौँ त्यसको संरचना कस्तो छ जस्तै हामी ढुङ्गामाथि बसिरहेछौँ रकमाथि बसिरहेछौँ अथवा सोइलमा बसिरहेछौँ त्यसको एम्प्लिफिकेसनको प्याटर्न नै चेन्ज फरक हुन्छ जस्तै सेस्मिक वेभहरू रकमा जसरी ट्राभल हुन्छ त्यही सेस्मिक वेभ सोइलमा आउने बित्तिकै एम्प्लिफाइड भएर जान्छ र त्यसले गर्दा डिस्ट्रक्सन बढी हुन्छ जस्तै उदाहरण लिनुहोस् बनेपामा भूकम्प गयो इपिसेन्टर गयो भने बनेपामा डिस्ट्रक्सन नभइकन काठमाडौँमा बढी डिस्ट्रक्सन हुनसक्छ किनभने बनेपाको र काठमाडौँको चाहिँ नै सोइली स्ट्रक्चर्स अथवा त्यहाँको चाहिँ नै जियोग्राफी जियोलोजी फरक छ त्यस कारण चाहिँ यी सबै कुराहरू त्यही भएर भूकम्प काठमाडौँभित्रै काठमाडौँभित्रैको भूबनोट चाहिँ के छ हामी सोइलमा छौँ कि रकमा छौँ काठमाडौँमा विभिन्न ठाउँमा रक पनि एक्सपोज भएको छ जस्तै पशुपतिनाथलाई हेर्ने भने पशुपतिनाथको मन्दिर रकमाथि छ ए जस्तै चोभार हेर्नुहुन्छ भने चोभार रकमाथि छ होइन त्यस कारण चाहिँ नि काठमाडौँ तर के हो त भन्दाखेरि रक हुँदाहुँदै पनि काठमाडौँ त पहिला एउटा त तलाउ हो नि त ताल हो होइन अब हामीले किम्बदन्तीमा त मञ्जुश्रीले काटेर चाहिँ नि पानी बाहिर गयो भनेर भन्ने गरिन्छ तर त्यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो यो पानीले खोलेर यसलाई हामी इरोजन भन्छौँ क्षयीकरण भएर त्यहाँबाट पानीले खोलेर बाटो बाहिर निस्क्यो त्यस कारण जुन ताल बनेको थियो त्यो बेलामा माटो जुन स्यान्ड सिल्ट क्लेहरू डिपोजिट भएको छ त्यस कारण चाहिँ नि अब हामी धेरै जनमानसले बुझिसक्नु भएको छ काठमाडौँ एउटा कटौरा हो कटौरामाथि दही राखेर दहीमाथि हामीले घर बनाइरहेछौँ जब कटौरा हल्लिएपछि दही पनि हल्लिन्छ त्यसपछि हाम्रो स्ट्रक्चर पनि हल्लिन्छ त्यस कारण त्यो र अब रक बनेपामा अथवा चाहिँ नि किर्तिपुरमा भएको चाहिँ नि रक रकमा भएकोमा कम घर भत्किने सम्भावना काठमाडौँमा बढी सम्भावना चाहिँ देखिन्छ जस्तो अब काठमाडौँको अब क्ले छ सिल्ट छ भनेर यहाँले भन्नुभयो लेदो माटो होला दुनियाँभर होइन अब बलौटे माटो होला तर के भने यसो भनिन्छ नि यो लाखौँ वर्ष हजारौँ वर्षपछि त्यो अब यहाँ त कम्प्रेसन त बढेको छ नि हाई टेम्परेचर हाई प्रेसर त भयङ्कर भएको छ त्यस कारणले त्यो जो काठमाडौँ तलको त्यो लेदो माटो क्ले सिल्ट जो छ त्यो चाहिँ रक बन्ने सम्भावना हुँदैन एकदमै हामीले पत्रेदार चट्टान भन्छौँ जुन पहिला समुद्रमा अथवा तलाउमा अथवा ठुलो तालमा बेसिनमा त्यो सेडिमेन्ट्सहरू डिपोजिट भइसकेपछि जब सेडिमेन्ट डिपोजिट हुँदै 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 जान्छ त्यसले गर्दा के हुन्छ भने प्रेसर बढ्दै जान्छ प्रेसर चाहिँ टेम्परेचरसम्म डाइरेक्टली प्रपोर्सनल छ जब प्रेसर बढिन्छ टेम्परेचर पनि बढी हुन्छ त्यसपछि विभिन्न टेक्निकल्ली अब त्यहाँ लिथिफिकेसनहरू डायजेनेसिस भएर अब त्यो जुन लेयरहरू भनिन्छ त्यो चाहिँ सेडिमेन्ट्री रकमा चेन्ज हुन्छ जस्तै अहिले शिवालिक्समा चुरेमा हेर्नुभयो भने चुरेमा पनि पहिला त्यस्तै हो नि त जस भनेपछि काठमाडौँ उपत्यका भित्र इतिहासमा जेसुकै माटो भए पनि बिस्तारै यो चट्टान बन्नेतर्फ उन्मुख छ तर यो करोडौँ वर्ष लाग्छ यसको लागि करोडौँ वर्ष लाग्छ तर
धेरै वर्ष त हामीले त्यो ताल भएपछिको यता त बिताइसकेका छौँ त्यसकारण केही न केही यसको चाहिँ भूबनोटमा सुधार चाहिँ आएको छ अब सुधार कुन हिसाबले भन्ने अब पहिला जस्तो एकदम पाङ्गो माटो ठ्याक्कै हातले गरेर टिप्ने जस्तो कहीँ देखिन्छ भने कहीँ चाहिँ अलिकति कडा भइसकेको छ होइन यी कहाँ मैले कहाँ जोड्न खोजेँ भने यहाँ धेरै जसो भूकम्पविदहरू भूकम्पसँग काम गरिरहेका विभिन्न संस्थाले अब एउटा ठुलो भुइँचालो चाहिँ जान्छ त्यसबाट लाखौँ मान्छेहरू काठमाडौँमा मर्छन् हजारौँ घरहरू ध्वस्त हुन्छन् होइन यहाँ केही पनि रहँदैन कहाँले लाग्दो स्थिति हुन्छ भनेका थिए तर त्यो अवस्था देखिएन त्यो नदेखिएपछि कहीँ काठमाडौँको भूबनोट चाहिँ सुधार हुँदै गएकोले त्यो योगदान गरेको हो कि भन्ने लाग्यो यसलाई दुई तिनवटा कुराले हेरौँ एउटा चाहिँ नि काठमाडौँमा जुन रेक्टर स्केलको अर्थक्वेक आयो त्यो रेक्टर स्केल अथवा 1934 अर्थक्वेकको आधारमा काठमाडौँ चाहिँ कसरी डिस्ट्रक्सन हुन्छ भनेर मोडलिङ गरेको थियो र त्यसमा जुन अन द स्पट 100,000 मान्छेहरू मर्छ भन्ने थियो त्यो अवस्था चाहिँ देखिएन एउटा कुरा अर्को कुरा चाहिँ काठमाडौँमा धेरै ठाउँमा लिक्विफ्याक्सन भएन जस्तै काठमाडौँको पेरिफेरीमा चाहिँ नै लिक्विफ्याक्सन जस्तो देखिन्छ जसलाई हामीले बेसिन एज इफेक्ट भन्छौँ लिक्विफ्याक्सन भनेको सर्वसाधारण लिक्विफ्याक्सन भनेको चाहिँ नै जस्तै तल जमिन हल्लिसकेपछि तल चाहिँ नि माटो पानी हुन्छ त्यो पानी चाहिँ नि हल्लिसकेपछि त्यो लिक्विड जस्तो बिहेभ गर्छ अनि जस्तै इमाडोलमा तपाईँले देख्नुभयो नि तलबाट स्यान्ड माथि आयो स्यान्ड बोइलिङ होइन त्यो भनेको लिक्विफ्याक्सन भएर बनेको होइन त्यस्तो चिजहरू काठमाडौँको एज एजमा देखिएको छ अनि हो त्यसकारण चाहिँ नि एउटा स्टडी गर्न त बाँकी नै छ तर अहिलेसम्मको अनुमान चाहिँ हामीले के देख्यो भने काठमाडौँमा जुन ग्राउन्ड वाटर हामीले निकालिरहेछौँ नि एक्सट्राक्सन गरिरहेछौँ त्यसले गर्दा माथिल्लो लेयरमा पानी रहेन जसले गर्दा लिक्विफ्याक्सन हुन पाएन राम्रो भयो त्यो त्यसले गर्दा राम्रो भयो अहिलेको अर्थक्वेकको डिप बोरिङ गर्नु पानी निकाल्नु अहिलेको लागि अहिले यो अर्थक्वेकको लागि राम्रो यदि सर्फेससम्मै पानी भइदियो भए लिक्विफ्याक्सन बढी हुन्थ्यो होइन तर यसको इफेक्ट त फेरि अर्को छ सब्सिडेन्स हुने चान्सेस छ होइन त्यो अर्को पाटो भाषिने सम्भावना छ त्यसमा अहिले नजाउँ तर यो अर्थक्वेकमा मात्रै केन्द्रित हुँदाखेरि हामीसँग चाहिँ ग्राउन्ड वाटर बढी चाहिँ ओभरड्राफ्ट गरेको हुनाले चाहिँ अब अलिकति त्यो देखियो तर तपाईँ फेरि लोकन्थलीमा जानु भने त जमिनै चिरा परिरहेको छ नि होइन त्यहाँ हामीले धेरै स्टडी गऱ्यौँ यो हाम्रो इन्जिनियरिङ इन्स्टिच्युट पुल्चो क्याम्पस र अमेरिकाको यो जे टेक्निकल एक्सट्रिम इभेन्ट रिकनेसेन्स भन्छ गियर टिम त्यसले गर्दा हामीले चाहिँ पुरा स्टडी गरेका छौँ त्यहाँ किन त्यस्तो गयो त भनेपछि त्यहाँ विभिन्न यो प्यालियो टोपोग्राफी भन्छौँ जो लेक बन्ने बेलामा कहीँ चाहिँ सानसाना ट्रिब्युटरीजहरू बगिरहेको थिए तालभित्र पनि कहीँ चाहिँ अलिकति ठुलो जियोमोर्फोलोजिकल फिचर बनाएको थियो त्यो चाहिँ कोलाइड अथवा झरेको छ त्यस कारण चाहिँ नि यो काठमाडौँको जियोलोजी पनि ठाउँ ठाउँ अनुसार फरक भएको हुनाले अहिलेको असर भूकम्पको असर पनि ठाउँ ठाउँ अनुसार फरक फरक देखिएको छ र ठिक छ अब यो हामीले केही प्राविधिक कुरा गऱ्यौँ अब ध्यान दिनुपर्ने के भने बर्खा लाग्न थाल्यो है पानी परिरहेछ डर के छ भने अधिकांश मान्छेका घरहरू चिरा परेका छन् यो डाटा पनि आइसकेका छ काठमाडौँमा कति काठमाडौँ बाहिर भूकम्प प्रभावित जिल्लाहरूमा कति अर्को डर के पनि हुन्छ भने यो हाम्रा हाइवेहरू एकदम बिजी छन् अहिले होइन आउने जाने भइरहेछ ती हाइवेहरूको अवस्था पनि के कस्तो हुन सक्ला अब ती हाइवेहरू त्यसरी पुलहरू होइन त्यतातर्फको तपाईँहरूको स्टडी के देखियो र हामीले अब गर्नुपर्ने चिज चाहिँ के हो हामीले भूकम्प गइसकेपछि इन्जिनियरिङ अध्ययन संस्थानले विभिन्न इन्टरनेसनल रिसर्च अर्गनाइजेसनसँग मिलेर अर्थक्वेक गइसकेपछि नेपालमा कस्तो कस्तो जस्तै पहिरोहरू कहाँ कहाँ गएको छ रोडहरू कहाँ कहाँ भाँसिएको छ र एज अ हो पुरै चाहिँ नि पहाड खस्ने सम्भावना छ कि छैन अथवा चाहिँ नि नदी थुनिन सक्ने सम्भावना छ कि छैन भन्ने विषयमा अध्ययन गऱ्यौँ लगभग हामीले एक हप्ता लगाएर यो पहिलो फेजको स्टडीमा एक हप्ता लगाएर हामीले नेपालको विभिन्न ठाउँहरू जुन गोर्खादेखि सिन्धुपाल्चोकसम्म अथवा कोदारीसम्म गयौँ अब यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि धेरै ठाउँमा पहाडमा चिरा परेको छ सानसानो चिराहरू जुनमा चाहिँ नि अब हामी चाहिँ यसलाई के भन्छौँ भने भर्टिकल र ल्याटरल मुभमेन्ट भन्छौँ होरिजेन्टल र भर्टिकल मुभमेन्ट भन्छौँ कहीँ चाहिँ नि चिरा परेर अलिकति तल गइसकेको छ कहीँ चाहिँ फाटिएको मात्रै जमिन छ अब बर्खाको कुरा गर्नुभयो यदि बर्खामा त्यो पानीभित्र छिर्यो भने त्यसले फेरि त्यो स्लोपलाई बगाउन सक्ने सम्भावना देखिन्छ जस्तै लोकन्थलीको उदाहरण दिन्छु म लोकन्थलीको त्यो जुन हाइवेभन्दा अलिकति माथिपट्टि उत्तरतिर स्लोप भएको ठाउँमा जानु भने त्यहाँ विभिन्न चिराहरू परेको छ र अब चिराहरूको यसरी चिरा परेको छ चिरामा यहाँनिर घर बनाइरहेको छ यदि त्यो चिराले हामीले टालेनौँ भने अथवा त्यहाँबाट पानीभित्र छिर्न दिए रोकेनौँ भने अब त्योमै फेरि बग्न सक्ने सम्भावना एउटा काठमाडौँमा देखिन्छ अर्को कुरा अरणीको हाइवेमा विभिन्न ठाउँमा त्यो रोड नै चिरा परेको छ अब पानी पर्ने बित्तिकै के हुन्छ रोड त नदीतिर कोल्याप्स हुन्छ अब भनेपछि त हाम्रो हाइवे नै रोकिने भयो अर्को कहाँ के देखियो त भन्दाखेरि जस्तै बुढी गण्डकीको
एउटा सानो ट्रिब्युटरीज प्रोक भन्ने ठाउँमा सानो ट्रिब्युटरीजलाई ल्यान्डस्लाइडले ड्याम गरेको छ र त्यहाँ माथिबाट पानी फ्लो भइरहेछ भनेपछि अब बर्खामा ठुलो पानी पर्ने बित्तिकै त्यो ड्याम फुट्यो भने तलतिर फेरि पानी बढी आउन सक्ने सम्भावना देखिन्छ सो यसरी अनि त्यसपछि हामीले पृथ्वी हाइवे हेऱ्यौँ पृथ्वी हाइवेमा सानसानो पहिरोहरू बाहेक त्यति ठुला पहिरोहरू देखिएको छैनौँ त्यसपछि मुगली नारायणघाटमा अलिअलि देखिएका छन् र हामीले तल बर्दिवास हुँदै यो हिमालयमा यो अर्थक्वेकको भनेपछि के हाम्रा हाइवेहरू सुरक्षित छैनन् हाम्रो हाइवेहरू सुरक्षित कुन सेन्समा भन्ने कुन लेभलमा रिस्क लेभल अफ रिस्क भन्छ कुन रिस्कमा जाने हामी 1, 2, 3 रिक्स गर्न मिल्छ र हेर्ने हो भने पृथ्वी हाइवे अहिलेसम्म खासै त्यस्तो ड्यामेज भएको देखिँदैन यो अर्थक्वेकले तर अरनीको हाइवे चाहिँ हाई रिक्समा देखिन्छ होइन विभिन्न ठाउँमा तर अरनीको हाइवेमा त यातायात त दैनिक रूपमा सुचारू छ अहिले सुचारु भइरहेछ व्यस्त छ त्यो हो अहिले इमर्जेन्सीको रूपमा जस्तै हामी अस्ति जाँदाखेरि पनि बिचबिचमा ढुङ्गा हामीले माथिबाट ढुङ्गा खस्ता पानी परेपछि मात्रै परेको सम्भावना हो कि त्यो ड्राई ल्यान्डस्लाइड पनि हुनसक्छ ड्राई ल्यान्डस्लाइड अहिले जस्तै अर्थक्वेक गयो नि त ड्राई ल्यान्डस्लाइडले देख्नुभयो तपाईँहरूले अब कस्तो हुन्छ भने कुनै ठाउँमा एउटा स्लोपमा केही चिज अड्केर बसेको छ अब मेटेरियल अड्केर बसेको छ त्यो चाहिँ पानी नपर्किन पनि सामान्य अरू नै प्रक्रियाबाट पनि त्यो खस्न सक्ने सम्भावना जुन ड्राई ल्यान्डस्लाइड भन्छौँ त्यो चाहिँ पनि हाम्रो हाइवेहरूमा देख्न सकिन्छ ठिक छ अब यो भुइँचालो एउटा हामीले महसुस गऱ्यौँ यसले ठुलो नोक्सानी पुर्यायो पराकम्पनहरू जारेछन् अब यो रोकियोस् क्षति नहोस् हाम्रो कामना यही हुनसक्छ होइन अब तर प्रकृतिको यो प्रहारलाई या भनौँ यो नियतिलाई त हामीले रोक्न सक्दैनौँ होइन यस्तो बेलामा हामीले केही क्षति न्यूनीकरण गर्नको निम्ति होसियारी अप्नाउन सक्छौँ सरकार लगायत हामी सर्वसाधारणहरूले चाहिँ यस्तो बेलामा अब फटाफट गर्नुपर्ने कामहरू के हुन् दुई तिनवटा कुराहरूलाई सरकारले एकदम ध्यान दिनुपर्छ यो भूकम्पसँग जुझ्नलाई नेपालमै प्राविधिकहरू छन् नेपालमै इन्जिनियरहरू छन् नेपालमै वैज्ञानिक छन् हामीले बाहिरका एक्सपर्टको आवश्यकता लिनुपर्ने छैन एउटा पहिलो कुरा नेपाल सरकारले नेपालमै भएको एक्सपर्टहरूको ओपिनियन लिनु पऱ्यो राय के छ उहाँले कसरी हेरिराख्नु भएको छ भन्ने एउटा एनालाइसिस गर्नु पऱ्यो दोस्रो कुरा जो प्रभावित भइसके भूकम्पबाट तिनीहरूलाई चाहिँ इमिडिएटली सेल्टर गर्नु पऱ्यो जस्तै अब बर्खा आउँदैछ घर भत्क्यो खानेकुरा केही पनि छैन खानेकुरा त सरकारले रात देला तर अब कति चिसो ओपन स्काईमा होइन खुला आकाशमा कति सुत्ने होइन टेन्टमा मात्रै बसेर पनि आवश्यकता हुँदैन त्यसकारण चाहिँ इमिडिएटली चाहिँ हामीले के गर्नु पऱ्यो भने सरकारले रात दिएर हुन्छ कि कसरी हुन्छ त्यहाँ चाहिँ सानसानो घरहरू बनाइदिनु पऱ्यो होइन इन्जिनियरिङ इन्स्टिच्युटले हामीले मोडलहरू पनि बनाएका छौँ त्यो घरहरू बनाउँदाखेरि पनि अब काठमाडौँ त एउटा कुरा होला काठमाडौँ बाहिरका जिल्लाहरू छन् घर बनाउँदाखेरि पनि कहाँ बनाउने भन्ने होला नि फेरि त्यो त एक्ज्याक्टली किनभने तपाईँले पहिरोको कुरा गरिसक्नु भएको छ ड्राइभको कुरा गरिसक्यौँ हामीले बर्खाको कुरा गरिसक्यौँ होइन कहाँ बनाउने भन्ने होला अब हजारौँ घरहरू बनाउनु पर्नेछ लाखौँ बनाऊ न के हजारौँ होइन त्यस्तोहरू पनि अब यसलाई चाहिँ जस्तै म दुईवटा उदाहरण दिन्छु गुजरातको भूकम्प र हाइटीको भूकम्पलाई एनालाइसिस गरौँ गुजरातको भूकम्प वरदान भयो किनभने उहाँले चाहिँ एकदमै छिटो इकोनोमिक ग्रोथ गरे राम्रो सेटल गरे अब हाइटीमा चाहिँ धेरै हाम्रो ह्युमन लस गऱ्यौँ तर अहिले हामीलाई के देखाइरहेको छ भने नेपालको सेटलमेन्ट प्याट्रन एउटा घर एउटा डाँडामा छ अर्को घर अर्को डाँडाको टुप्पोमा छ सरकारले इन्फ्रास्ट्रक्चर र पानी बिजुली बत्ती दिन सकेको छैन अब चाहिँ हामी के गरौँ भने हाम्रो सुझाव चाहिँ के रहन्छ भने कुनै एउटा सुरक्षित ठाउँ खोजौँ जहाँ चाहिँ अहिले प्रभावित भएका मान्छेहरूलाई लडेर राखौँ जुन भूकम्पबाट अथवा भूकम्पबाट त अब हामीले बनाएको स्ट्रक्चरले हामीले बाँध्यो पहिरोबाट र त्यसमा चाहिने बाढीबाट अरू आउने प्राकृतिक प्रकोपबाट बस्न सक्ने ठाउँ सेलेक्सन गरौँ र त्यहाँ गएर हामीले रिसेटलमेन्ट गरौँ र त्यो रिसेटलमेन्ट गर्दाखेरि कस्ता किसिमका घरहरू बनाउनुपर्छ भनेर हामीले डिजाइन पनि गरौँ यो त अब दीर्घकालीनको कुरा भयो दीर्घकालीन सोचको कुरा भयो दीर्घकालीन नीतिको कुरा भयो होइन तत्कालको लागि भएन कि किनभने अब हामीले नयाँ ठाउँ पत्ता लगाउने त्यहाँ गएर त्यहाँको माटो परीक्षण गर्ने त्यसपछि कुन कुन मान्छेलाई कहाँ यो त वर्षौँ लाग्न सक्छ हाम्रो देशको अवस्था पनि त्यस्तै छ यहाँको राजनीति पनि त्यस्तै हो त्यो एड्रेस गर्न गाह्रो होला तर तत्कालको लागि के तत्कालको लागि हामीले सुरक्षित घर बनाऊ मान्छेहरूलाई यो बर्खाबाट बाँच्नको लागि कमसेकम जस्तै हामीले बनाएको मोडलहरूको घरहरू पनि 15,000-45,000 बिचमा हामीले घरको प्रोटोटाइप बनाइरहेको छौँ हाम्रो मोडल भन्नाले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा का विद्यार्थीहरूले मोडल बनाएको छन् 4-5 यहाँ दर्शक श्रोताहरूलाई दर्शक श्रोताहरूलाई पनि इच्छा छ भने गरेर हेर्न सक्नुहुन्छ होइन तर अब यो के छ त भन्दाखेरि हामीले जुन ठाउँमा घर बनाउँछौँ त्यहीँको मेटल युज गर्ने हो जस्तै हामीले बाँस युज गरेका छौँ ढुङ्गा माटो युज गरेका छौँ हामीले चाहिने इट्टा युज गरेका छौँ इट्टा पाइने ठाउँमा अनि विभिन्न किसिमका मोडलहरू छन् त्यसमा पनि 2 बस्ने हो कि 4 बस्ने हो कि 6 बस्ने हो होइन कतिवटा कस्तो किसिमको छानो बनाउने त्यो विभिन्न किसिमका मोडलहरू छन् तत्कालको लागि व्यवस्था भयो र भोलिको दिनमा चाहिँ सरकारले आफ्नो एउटा स्पष्ट नीति बनाएर कहाँ बसोबास गर्ने क्षेत्र कुन हो त्यो पहिचान गर्नु पऱ्यो एक्ज्याक्टली त्यसको निम्ति जियोलोजिस्टदेखि लिएर इन्जिनियरिङ सबैको सबैको सुझाव सल्लाह लिएर एक्ज्याक्टली ठिक छ कि छैन त्यो गरेर
भूकम्प प्रतिरोधात्मक बढी सुरक्षात्मक कसरी हुन सक्छ त्यो गरेर मात्रै व्यवस्था गर्नु पर्ने बस्ने कुराको लागि त्यो भयो तर हामीले त पुलहरू बनाउनै पर्ने हुन्छ अन्य स्ट्रक्चरहरू हुन्छ नि होइन त्यो इन्फ्रास्ट्रक्चरको लागि चाहिँ नि अब के छ भने जस्तै नेपालकै हेर्ने हो भने पनि विभिन्न हाइवेहरूमा चाहिँ डिटेल यो भौगर्भिक अध्ययन गरेको देखिँदैन एकदम ठुलो ल्यान्डस्लाइड छ त्यही बिचबाट चाहिँ हामीले बाटो बनाइरहेको छौँ जब त्यो ल्यान्डस्लाइड जान्छ त्यसपछि बाटो पनि सबै खाटो जान्छ त्यस कारण चाहिँ त्यो टेक्निकली त्यो हाम्रो बाध्यता पनि हुनसक्छ पहाडै पहाडले भरिएको हाम्रो देश छ पूर्वबाट पश्चिमसम्म जानु स्विजरल्यान्ड हेर्नुहोस् इटली हेर्नुहोस् अस्ट्रियन आल्प्स हेर्नुहोस् हाम्रो जस्तै पहाड छ नि त्यहाँ त राम्रो तरिकाले रोडहरू बनिरहेको छ टनलहरू बनिरहेको छ कुरो चाहिँ के हो भने सोचको हो कुरो चाहिँ बरु अलिकति लामो होस् समय बढी लागोस् सुरक्षित स्थानमा होस् त्यसरी चाहिँ हामी जानुपर्ने आवश्यकता देखिन्छ अब माथिबाट ठुल्ठुलो 10 मिटरको चाहिँ नि एउटा बोल्डर आउने जस्तो देखिन्छ 5 मिटरको चाहिँ हाइटमा तपाईँले ब्रिज बनाएर के गर्नुहुन्छ त्यो त अल्टिमेटली जान्छ नै खतराको सङ्केत त्यस कारण यी कुराहरूलाई चाहिँ एकदमै अध्ययन गरेर एकदमै एनालाइसिस गरेर गर्नुपर्ने आवश्यकता देखिन्छ हस् ठिक छ यहाँको समयको निम्ति धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो भूगर्भविद डाक्टर बसन्त अधिकारी उहाँ पुल्चोक क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानका उपप्राध्यापक हुनुहुन्थ्यो हामीले भुइँचालो पछिको अवस्था र अब हामीले गर्नुपर्ने चिज के हो त्यस विषयमा उहाँको दृष्टिकोण सुन्यौँ यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते